डल्ले मुला मुरा यो डल्ले मुला हो यसलाई थापाङको मुला भनेर पनि चिनिन्छ गुन्द्रुक बनाउनको लागि सबभन्दा पहिला त यसरी मसिनो पार्नु पर्यो यो मेसिन पनि थापाङमै बन्या मेसिन छ यसलाई ताउलो अथवा बोरामा पनि राख्न सकिन्छ एक भाँडोमा राख्ने त्यसपछि यसबाट पानी जति चाहिँ फाल्नुपर्छ पानी फालिसकेपछि केही दिन पछाडि यो अमिलो अमिलो चाहिँ गुन्द्रुक एकदमै टिपिकल खालको गुन्द्रुक हुन्छ यो हेर्नुहोस् यो मुला डल्ले मुला मुला उरुङमा त लागि नै यस्तै यसलाई घाममा तताउनु पर्छ पानी जति चाहिँ निचोरिन्छ त्यसपछि गुन्द्रुक बन्छ त्यसलाई चाहिँ सुकाउनु पर्छ पानी निचोरिएन भने पानी फालिएन भने गुन्द्रुक चाहिँ कहिलेकाहीँ कुहिने पनि हुन्छ त्यसैले सबै पानी फाल्नको लागि यहाँ घोप्टाउने अनि त्यसको माथि चाहिँ वेट राखिदिने ढुङ्गाहरू चाँच्दिने बन्छ गुन्द्रुक